नमस्कार, प्राइम समाचारमा स्वागत छ। म संगीता कटवाल। सुरु गरौं अहिलेसम्मका प्रमुख समाचारबाट। बडा दशैं अन्तर्गत नवरात्रको आज तेस्रो दिन चन्द्रघण्टा भगवतीको विशेष पूजा गरिँदै। मन्त्री परिषदले पूर्णता पाएसँगै सरकारले गति लिने विश्वास, जनभावना अनुसार काम गरेर देखाउने मन्त्रीहरूको दाबी। अफगानिस्तानमा एक मस्जिदमा भएको आत्मघाती आक्रमणमा 50 जनाको मृत्यु, 100 भन्दा बढी घाइते। अब समाचार विस्तारमा। नेपालीहरूको महान चाड बडा दशैं अन्तर्गत नवरात्रको आज तेस्रो दिन चन्द्रघण्टा भगवतीको विशेष पूजा गरिँदैछ। हिन्दू धर्मावलम्बीहरूले वैदिक विधि मार्फत यस दिन चन्द्रघण्टा देवीको पूजा आराधना गर्दछन्। घटस्थापनाको दिन राखेको जमरालाई झिसमिसे बिहानीमै आत्मशुद्धि पश्चात नदी खोलाबाट ल्याएको पवित्र जलले जमरामा राखिन्छ। यसरी जमरा राखिएको स्थानको नजिकै जलपूर्ण घडाको वरिपरि 9वटा देवीको स्वरूपको प्रतिमूर्ति माने पूजा गरिन्छ, जसमध्ये तेस्रो दिन चन्द्रघण्टा भगवतीको पूजा आराधना अनि जलपूर्ण कलशमा पञ्चपल्लव चढाई अनन्त शक्ति स्वरूप महाकाली, महालक्ष्मी र महासरस्वतीको पूजा पञ्चोपराले पूजा आराधना गरिन्छ। यसका अतिरिक्त कलशमा अष्टमङ्गलका शुभ चिन्हहरूद्वारा पूजित भएको पाइन्छ। नवरात्रको 9औं दिनमा पहिलो दिन शैलपुत्री, दोस्रो दिन ब्रह्मचारिणी, तेस्रो दिन चन्द्रघण्टा, चौथो दिन कुष्माण्डा, 5औं दिन स्कन्दमाता, 6औं दिन कात्यायनी, 7औं दिन कालरात्रि, 8औं दिन महागौरी र 9औं दिन सिद्धिदात्रीको पूजा गर्ने गरिन्छ। सरकारका नवनियुक्त मन्त्रीहरूले आफ्ना प्रतिबद्धता सार्वजनिक गरेका छन्। नवनियुक्त रक्षा मन्त्री डाक्टर मिनेन्द्र रिजालले सबल सुरक्षा नीतिका बारे आफूले कार्य सम्पादन गर्ने बताएका छन्। रिजालले विगतमा खाका तयार भएका नीतिहरूलाई संसदको सहयोगमा फत्ते गर्ने बताएका हुन्। उनले शान्ति सेनामा रहेको नेपालको भूमिकालाई अझ विस्तार गर्ने बताउँदै सैनिक कलेज तथा सैनिक अस्पतालको विस्तार र विकासका बारे आफूले कदम चाल्ने जानकारी दिए। नेपालको मित्र राष्ट्रसँगको सम्बन्धलाई थप मजबुत बनाउन पहल गर्ने र सबल सुरक्षा नीतिमा आफ्नो भूमिका रहने उनको भनाइ छ। मैले मूलतः अब सुरक्षा नीति पहिलेदेखि बनाउने क्रममा विभिन्न चरणमा रह्यो। म पनि संलग्न थिएँ। पहिले हाल सम्माननीय राष्ट्रपतिजी रक्षा मन्त्री रहँदाखेरि एउटा मस्यौदा हामीले तयार गऱ्यौँ। म पनि त्यो समितिको सदस्य थिएँ, त्यो बेला मन्त्री थिएँ। त्यो समिति मन्त्री स्तरीय समितिले क्याबिनेटमा पठायो, क्याबिनेटले संसदसम्म पठाएको थियो। त्यस पछाडि पनि विभिन्न चरणहरूमा भाषेको कुराहरू। एउटा त्यो हामीले राष्ट्रिय सुरक्षा नीतिको बारेमा संसदसँग कुरा गरेर एउटा टुङ्गोमा पुग्नुपर्ने हुन्छ। एउटा किन भन्दाखेरि अहिले हाम्रो परराष्ट्र नीतिका बारेमा जति चर्चाहरू भइरहेको छ त्यसले पनि एउटा सबल सुरक्षा नीति आवश्यक छ भन्ने कुरा प्रमाणित हुन्छ। त्यसैगरी कानून मन्त्रालयबाट सञ्चार तथा सूचना प्रविधि मन्त्रालयमा पुगेका ज्ञानेन्द्र बहादुर कार्कीले प्रेस स्वतन्त्रताको पक्षमा सरकार प्रतिबद्ध रहेको बताए। सञ्चार माध्यमको विकृतिलाई रोक्दै समाजलाई सकारात्मक दिशामा अघि बढाउनुपर्ने उनको भनाइ छ। यो मन्त्रालयलाई केवल एउटा दैनिकी काम गर्ने मन्त्रालयको रूपमा नभएर यसलाई अहिलेको समयको जुन चुनौती छ त्यो चुनौतीलाई अवसरको रूपमा परिणत गर्ने मन्त्रालयको रूपमा परिवर्तित गर्नका निमित्त मैले राजनैतिक तहलेबाट कुन भूमिका निर्वाह गर्नुपर्छ त्यसमा खुला रूपले म तपाईहरुसँग छलफल गर्छु र म तपाईहरुको परिवारको एउटा सदस्यको रूपमा म आफूलाई लिन्छु। अब सरकारी काम कारबाहीलाई व्यवस्थित, पारदर्शी र प्रभावकारी बनाउन सूचना प्रविधिको उच्चतम प्रयोग अपरिहार्य छ।
स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री विरोध खतिवड़ाले नेपाललाई कोभिड मुक्त बनाउने काममा आफ्नो ध्यान केन्द्रित हुने बताएका छन्। शुक्रबार शपथ ग्रहणपछि मन्त्रालयमा पुगेका पद बहाली गर्दै मन्त्री खतिवड़ाले कोरोनाको नियन्त्रणमा विशेष ध्यान दिने र नेपाललाई कोरोना मुक्त देश बनाउन पहल गर्ने बताएका छन्। सरकार र प्रशासन हुने नियमितै काम हो। हामीले आफूले नीति कार्यक्रम र बजेटमा बोलेका कुराहरू गठबन्धन बनेपछि हामीले जुन साझा सहमति सार्वजनिक गऱ्यौँ त्यसलाई हेर्ने कुराहरू यी त एउटा समग्र कुरा हो। स्वास्थ्य मन्त्रालय अहिले हाम्रो खास गरी विश्वव्यापी आतङ्क जुन कोरोनाबाट पीडित छ त्यसलाई जनतामा विश्वास जाग्न सक्ने गरी हामी योभन्दा अगाडि पनि सार्वजनिक भएको छ। हाम्रो सामान्य प्रधानमन्त्री शेरबहादुरजी प्रधानमन्त्री भएपछि पनि बारम्बार सार्वजनिक भएको छ। त्यसलाई कार्यान्वयन गर्ने जिम्मा मूलतः यो मन्त्रालयको परेको हुनाले सरकार प्रधानमन्त्रीज्यूको इच्छा र साझा हाम्रो प्रतिबद्धता अनुसार हामी जनतामा विश्वास जाग्ने गरी कोरोनाको विपक्षमा भनौँ एक अर्थमा नियन्त्रणमा हामी लाग्नेछौँ। शहरी विकास मन्त्री रामकुमारी झाँक्रीले शहरी विकासको क्षेत्रमा देखिएका नीतिगत समस्याहरू समाधान गर्ने बताइन्। शहरीकरणलाई व्यवस्थित गर्न अहिलेको अवस्थाका विकासका योजनाहरूलाई परिवर्तन गर्नुपर्ने उनको भनाइ छ। पक्कै पनि केही समस्याहरू छन् नीतिगत हिसाबले सल्टाउनको लागि। मैले यसो हेरेको थिएँ तथ्याङ्कगत हिसाबले भन्यो भने नेपालमा सहरी जनसङ्ख्या जम्मा एउटा तथ्याङ्क भेटेका थिएँ 25% जति रहेछ। र हामी धेरै मान्छे सहरमै बस्छौँ र हामी गाउँका मान्छेहरू हौँ। त्यसकारण सहरमा मात्रै यो जनसङ्ख्याको घनत्व किन बढाएको छ भन्ने कुरा चाहिँ राज्यको जनसङ्ख्याको पोलिसीलाई पनि हामीले र विकासको अवधारणालाई पनि हामीले चेन्ज गर्नुपर्ने देखिएको छ। त्यसकारण अब योजना आयोग छ, थुप्रै निकायहरू छन् नेपाल सरकारका, त्यसो गर्दा त्योसँग सम्बन्धित केही नीतिगत कुराहरू गर्नुपर्ने त देखियो। अब कति सकिन्छ त्यो अलग कुरा। श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्री कृष्ण कुमार श्रेष्ठ किसानले कोरोनाका कारण नेपालको श्रमिक जगतले भोग्नु परेको समस्या समाधान गर्न सरकार लाग्ने बताएका छन्। समाचारको सिलसिला जारी छ, हामी विश्रामपछि आउँछौँ। विश्रामपछि स्वागत छ। अब बाँकी समाचार। सरकारले गजेन्द्र बहादुर हमाललाई उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रीमा नियुक्त गर्दा प्रधान न्यायाधीश सोलेन्द्र शमशेर जबरासँगको नाता सम्बन्धलाई लिएर गरिएको चर्चा निराधार भएको स्पष्ट भएको छ। मन्त्रीमण्डल विस्तारपछि बसेको मन्त्री परिषद बैठकपछि सरकारका प्रवक्ता ज्ञानेन्द्र बहादुर कार्कीले हमाल कांग्रेसका सक्रिय नेता भएको भन्दै उनको नियुक्तिमा प्रधान न्यायाधीशलाई जोड्नु खेदजनक रहेको भन्दै निराधार समाचारमा विश्वास नगर्न आग्रह गरे। लोकतान्त्रिक आन्दोलनमा हमालले प्रभावकारी भूमिका खेलेको उनको भनाइ छ। सबभन्दा पहिला त सम्माननीय प्रधानमन्त्रीजीले सबै मन्त्रीहरूलाई सफलताको शुभकामना व्यक्त गर्नुभएको छ र मुलुकको आवश्यकता अनुसार उत्साह इमान्दारिताका साथ काम गरेर जनअपेक्षा अनुसार अगाडि बढ्नका निमित्त निर्देशन प्रधानमन्त्रीजीले सबै मन्त्रीहरूलाई दिनुभएको छ र आज बसेको मन्त्री परिषदको बैठकमा निम्न निर्णयहरू भएका छन्। सार्वजनिक खर्चलाई मितव्ययी र प्रभावकारी बनाउने सम्बन्धी मापदण्ड 2078लाई स्वीकृत गर्ने, मिति 2078-5-25 मा गठित मन्त्री परिषदका समितिहरू पुनर्गठन गर्ने, नेपाल सरकारको प्रवक्तामा माननीय सञ्चार तथा सूचना प्रविधि मन्त्रीलाई तोक्ने। बैठकले सार्वजनिक खर्चलाई मितव्ययी र प्रभावकारी बनाउने सम्बन्धी मापदण्ड 2078 स्वीकृत गरेको छ भने मन्त्री परिषदका समितिहरूलाई पुनर्गठन गर्ने निर्णय गरेको प्रवक्ता कार्कीले बताए। बैठकमा प्रधानमन्त्री शेरबहादुर देउवाले निष्पक्ष रूपमा जनताका लागि काम गर्न निर्देशन दिएका थिए। समाचारको सिलसिला अझै जारी छ, हामी विश्रामपछि आउँछौँ। विश्रामपछि पुनः स्वागत छ। अब अन्तर्राष्ट्रिय समाचार।
अफगानिस्तानमा एक मस्जिदमा भएको आत्मघाती आक्रमणमा 50 जना मारिएका छन्। एकजना आत्मघाती बम हमलाकारीले उत्तरी अफगानिस्तानको कन्दुजमा रहेको मस्जिदमा विस्फोट गराएका थिए। विस्फोटमा पनि 100 भन्दा बढी घाइते भएका छन्। सामाजिक सञ्जालमा राखिएका तस्बिरहरूमा कयौं शवहरू र अल्पसंख्यक सिया समुदायले प्रयोग गर्ने मस्जिदका भग्नावशेषहरू देखिन्छन्। हालसम्म कुनै पनि समूहले आक्रमणको जिम्मेवारी लिएको छैन। इस्लामिक स्टेट सहितका सुन्नी मुसलमान उग्रवादीहरूले सिया समुदायलाई फाखण्डी ठान्दै निशाना साध्ने गरेका छन्। इस्लामिक स्टेटको अफगानिस्तानमा रहेको भातृ संस्था आईएसकेले हिंसात्मक रूपमा नै तालिबानको विरोध गर्दै आएको छ। सत्ताबाट अमेरिकी सैन्य बलले हटाएको 2 दशकपछि यसै वर्ष तालिबानहरूले अफगानिस्तानमा आफ्नो नियन्त्रण कायम गरेका थिए। विदेशी फौजहरू फर्किएसँगै उनीहरूले देशैभरि कब्जा गर्दै काबुल नियन्त्रणमा लिएका थिए। अब खेलकुद समाचार। चौथो संस्करणको एभरेस्ट प्रिमियर लिग एपीएल टी20 क्रिकेटको फाइनल खेल आज हुँदैछ। बडा दशैं अन्तर्गत नवरात्रको आज तेस्रो दिन चन्द्रघण्टा भगवतीको विशेष पूजा गरिँदै मन्त्री परिषदले पूर्णता पाएसँगै सरकारले गति लिने विश्वास, जनभावना अनुसार काम गरेर देखाउने मन्त्रीहरूको दाबी। अफगानिस्तानमा एक मस्जिदमा भएको आत्मघाती आक्रमणमा 50 जनाको मृत्यु, 100 भन्दा बढी घाइते। समाचार अहिलेलाई सकियो। हेर्दै गर्नुहोला प्राइम टाइम्स टेलिभिजन। नमस्कार।